आदरणीय दर्शकहरू नमस्कार छ आज हामीसँग हुनुहुन्छ थर्कबाद बसन्त हुनुहुन्छ उहाँ मस्तो धर्मका संस्थापक हुनुहुन्छ उहाँ अहिले अध्यक्ष हुनुहुन्छ उहाँसँग आज हामी कुराकानी बातचित गर्छौँ हजुर नमस्कार हजुर नमस्कार राम्रो छ असल राम्रो छ सबै छ होइन अब तपाईँ चाहिँ मस्तो धर्मको अभियन्तामा हुनुहुन्छ अभियन्ताकर्ता पनि हुनुहुन्छ होइन अब यो रामबहादुर बमजन विशेष गरेर तपसीलाई चाहिँ थुनिएको छ जेल हारेको छ यसको सम्पूर्ण मुद्दालाई हजुरले कसरी भएको छ होइन अब धेरै कुराहरू तत्काली अदालतमा विचारधीन भएका मुद्दामा धेरै कुराहरू गर्न चाहिँ राम्रो हुँदैन बोल्न पनि मिलेन अब मिले प्रहरले पनि अनुसन्धान गरिरहेको छ त एउटा कुरो चाहिँ समस्त रूपमा हेर्दाखेरि चाहिँ हाम्रा पहिलेका मान्छेका धार्मिक ग्रन्थहरू जस्तो कि हिन्द हिन्दूका बुद्धका इस्लामका इसाईका यी ग्रन्थहरू यो ब्रह्माण्डमा भएका मुख्य चाडा ग्रन्थ <laughs> चाडा धर्म र त्यसमा चाहिँ हेर्दाखेरि मानिस मानिसले लेख्याएको ग्रन्थ त <laughs> किनभने ईश्वर भगवान् परमात्मा भन्दा मान्छे जेठो र शास्त्र भन्दा संस्कार जेठो संस्कारको परिधिभित्रमा बसेर शास्त्र लेखिने र कुनै पनि धर्मको चाहिँ देउता स्थापना गर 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 गर्दा मठ मन्दिर स्थापना गर्दा अब यो चर्च स्थापना गर्दा अथवा चाहिँ गुम्बा स्थापना गर्दा अनि मस्जिद स्थापना गर्दा मान्छेले गरे हुन्छ र त्यो ठाउँको नाउँ पनि मान्छेले राखेको हुन्छ नि भगवान्ले राखे त होइन त्यसो भएको उहाँहरूले चाहिँ अब एउटा कुरो यो हाम्रो चाहिँ मेरो चाहिँ व्यक्तिगत नितान्त व्यक्ति व्यक्तिगत कुरा के छ भने हाम्रो यो रामबहादुर बुद्ध मन तपस्वी रामबहादुर चाहिँ यी चाहिँ एउटा ईश्वरीय शक्ति प्राप्त भएको व्यक्ति हो ईश्वरीय ईश्वर चाहिँ मान्छे हुन सक्दैन भगवान् चाहिँ मान्छे हुन्छ जस्तै रामचन्द्र भगवान राम भए कृष्ण भगवान् भए होइन यस्ता अब अरू अरू धर्ममा पनि भगवान् भएको छ नि त यी चाहिँ मान्छेले राम्रो काम गरेर यो ब्रह्माण्डमा एउटा चाहिँ मानव जगतमा एउटा उत्कृष्ट काम गरे बाबुत उसलाई भगवान् नामकरण गरेर पूजा पूजाआजा गरिन्छ हजुर होइन अब धेरै पछि कालखण्डमा गएर हाम्रो नेपालको नि ने पृथ्वीनारायण शाहलाई गर्लान् अथवा चाहिँ भारतमा चाहिँ उसलाई गर्लान् के अरे महात्मा गान्धीलाई गर्लान् होइन यो भावी पिँढीले गर्ने कुरा हो नि अहिले हामीले त अहिले त यतिखेरसम्म त पृथ्वीनारायण शाहको नाउँ पनि लिएको छैन महात्मा गान्धी नाम पनि लिँदैनन् होइन त्यहाँ चाहिँ राष्ट्र एकीकरण गरेको मतलब स्वतन्त्र गरेको भन्दा भारतमा चाहिँ उसको चाहिँ दिवस मनाउँछन् यहाँ राज्यको एक गरौँ भनेर चाहिँ पृथ्वीनारायण शाहको अहिलेदेखि दिवस चाहिँ जन्मदिन मनाउन थाले भनेपछि मान्छेमा प्रमाणले प्रमाणित गरेका कुरा चाहिँ विज्ञान भनियो तर मिठे कथा र काल्पनिक कथा र मनोग्रन्थ कथा र यो चाहिँ तपाईँको जाने मान्छे भुल्याउने कुरालाई चाहिँ र पहिले इतिहासमा आधारित पनि हुँदैन धर्मग्रन्थ भनेको चाहिँ ग्रन्थ चाहिँ इतिहासमा आधारित आधारित किन हुँदैन भन्नुहुन्छ भने इतिहासमा तिथिमिति हुन्छ तिथिमिति हुँदैन नि एउटा काल्पनिक मनमा उब्जिया कुरा लेखा हुन्छ क्या एउटा चाहिँ जान्ने मान्छेले मनमा उब्जिया कुरा लेखा हुन्छ पौराणिक भन्दा पनि अब त्यो कथा नै त्यो आधारित होइन कुनै कुनै देवी देवतासँग मानससँग आधारित चाहिँ होइन कल्पना कल्पना भरेकाहरू चाहिँ मनोगणे मात्रै हो त्यो मन भन्दै अब कथा नै भने हुन्छ क्या जस्तो कि अब पुराण पनि कथा भन्यो तपाईँ यति अध्यय कथा भनियो भन्यो नि होइन त्यस्तै गरेर वेदमा पनि त्यति यति अध्यय मन्त्र चाहिँ हवन गरियो भनौँ होइन वेदका चाहिँ देवता भनेका खास गरिकन इन्द्रलाई भनिन्छ चौध सय मन्त्र हवनका छन् अब पुराणमा चाहिँ अब अठार पुराण छन् अठार पुराणमा चार लाख श्लोक छन् चार वेदमा चाहिँ एक लाख मन्त्र छन् सुक्त भन्छ सुक्तलाई मन्त्र हो mm. त्यो त्यो हुन्छन् त्यस्तै ते गरिकन अब यो रामबहादुर बमजनले पनि ईश्वरीय शक्ति चाहिँ आँखो भगवान हुन चाहिँ खोजेको भगवानै एक किसिम भएको किनभने चमाजकारी कुराहरू त आए नि त दस महिनासम्म केही पनि बस्ने होइन एउटा जङ्गलमा एकान्त जङ्गलमा त्यहाँ सर्पाले टोक्दा पनि केही नहुने बिच्छीले टोक्दा पनि केही नहुने होइन त्यस्तो अवश्य शक्ति अलङ्कित शक्ति ईश्वरीय शक्ति ईश्वरीय ज्ञान प्राप्त भएको छ होइन भएको व्यक्ति हो नि त्यसो भए उसलाई उसले चाहिँ मैत्री धर्म भने मैत्री भगवान त भए नि ईश्वर त भएनन् भगवान भए ईश्वरको ज्ञान प्राप्त भएपछि मान्छे चाहिँ भगवान मात्रै हुने हो ईश्वर हुने होइन जो ईश्वर भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि निरञ्जन निराकार हुन्छ त्यो चाहिँ काहीँ आकार आकृति हुँदैन चित्रमा निर चित्रण गरिएको हुँदैन त्यो निरञ्जन निराकार अनादि अनन्तसम्म भइरहने त्यो कहिल्यै पनि त्यो ईश्वर भयो त्यो त ईश्वर भयो त्यसको रूपरेखा हुँदैन होइन त्यो भोग विलासलाई भन्ने कुरा चाहिँ त मान्छेले अब मिठेमा अलिकति जोड्याए मात्रै हुन् कि अब त्यो भोग विलासको कुरा <laughs> त आउँछ मान्छे दुई चिज भएर मात्रै मान्छे यो धरतीमा बस्न सक्छ होइन यो भोग विलास नभए पनि मान्छेले त्यो ऐस आराम ठुला ठुला चाहिँ ठुला ज्ञानी ऐस आराम नभए पनि मान्छे बाहन सक्छ दुई चिजले एउटा खाना पायो भने र यौन धन्दा यो यौन गर्न पायो भने त्यो यौन भनेको मैला हो खाना भनेको शरीर पायो नि त ती दुईवटा चिज भए मान्छे बाँच्छ ओडाहरू पनि बाँच्यो हो नि पहिला अब मान्छे यही दुईवटा चिजलाई फेरि अब बमजनका चाहिँ समर्थनहरूले चाहिँ उहाँलाई चाहिँ समर्थन गरिरहेछन् रोइकर्या गरिरहेछन् भन्ने उहाँहरूले चाहिँ छोड्नु छोड्नुपर्छ हुन्छन् भने कहिले चाहिँ अब यही दुईवटा कुराले चाहिँ उनी अल्झिएका र चाहिँ यही गर, कारणले गर्दा उनी चाहिँ केस परे कानुनसँग चाहिँ फन्दासम्म सिआइबीले चाहिँ उनलाई चाहिँ छ के अरे पाँच वर्ष लगाएर चाहिँ अध्ययन गरेर समातेको छ होइन यही यही दुइटा कुरा होइन र होइन यो यो के छ भनेदेखि अब ठुला ज्ञानी अब सन्त महन्त भन्छ क्या ठुला ज्ञानी सन्त महन्त र अब भोग विलास ऐस आराम भन्छ क्या मान्छेको आनन्द लिने प्रक्रिया भने शास्त्रमा पनि अब महिला र पुरुषकै कुरा आउने हो महिला र पुरुषको कुरा महिला त सबै इनको मात्रै कुरा त आउँदैन सन्तान जन्माउने कुरा पनि आउँछ अब एक त पुरुषको लागि पार्टनर साथी पनि भयो हरेक जीवनमा चाहिँ नि एउटा सहयोग गर्ने उसलाई आफूले गर्ने आफूलाई उसले गर्ने भन्ने कुरा चाहिँ महिला र पुरुषको त चाहिने दुई शरीर भए पनि एउटा आत्मा हुनुपर्ने होइन त्यसो भएको हुनाले वैज्ञानिक अनुसार पनि प्रमाणले प्रमाणित गरिएको श्रीमान र श्रीमती त्यसैको आधारमा चाहिँ तपाईँले चाहिँ यो मान्छेले जीवनयापन गरेर सन्तान उत्पादन गर्नुपर्ने कि धेरै कालखण्डसम्म मान्छेहरू चाहिँ अब मान्छेको विकास भएको त बिस बिस लाख वर्ष मात्रै भन्छ जसले जति भन्यो भने पनि बिस लाख वर्ष अहिले वैज्ञानिक तथ्य पछिल्लो प्रमाणित अनुसार चाहिँ बिस लाख वर्ष मात्रै भन्छन् त्यसमा त दस लाख वर्ष त मान्छे त जङ्गलमै बसेर कन्तमुलै खाएर ओडारमै बस्या हो नि त झुन्न झुन्न भएर गढ युग र गढ झुन्न युग भएर बस्या हो नि त त्यसो भएको हुनाले चाहिँ यो समय कालखण्डले चाहिँ मान्छेलाई विकसित गरेर ल्यायो क्या सभ्यताको विकास हुँदै गयो सभ्यताको विकास भन्नु वैज्ञानिकता हो वैज्ञानिकता भनेको विज्ञानको चाहिँ सूत्रपात भयो अब अहिले संसारमा एकलै गरेर नयाँ कुरा आउँछ नयाँ कुरा आउँछ अब ठ्याक्कै हामी यसमा जाउँ नै कुरा नहोस् ठ्याक्कै उहाँले चाहिँ बब्धमजीले तपसीले गल्ती गरेको हो कि होइन के हो अब गल्ती गरेका कुरो अब त पछि अदालतले नै प्रमाणित गर्ला कि फैसला गर्ला अब विचारधीन कुरामा छ नि गल्ती गरेको यो गरे होइन भन्नु पनि मिलेन होइन अब पाँच पाँच वर्ष लायो भनेर तपाईँ अहिले प्रश्न गर्दै हुनुहुन्छ पाँच वर्ष अँ सिआइबीले पाँच वर्ष लायो भनेपछि अब ए उसँग त त्यस्तो शक्ति हुनुपर्ने जब दस महिनासम्म निहार बसेर केही पनि नखाएर चाहिँ जङ्गलमा एकान्त ठाउँमा बसेर शक्ति प्राप्त गरेको व्यक्तिले त्यस्ता चिज गरेर परास्त गर्नुपर्ने गर्ने शक्ति हुनुपर्ने जस्तो लाग्छ मलाई त किनभने उसँग त अब ज्ञान पनि छ अब शक्ति पनि छ अलौकिक शक्ति पनि छ अब त्यो चाहिँ निराकार शक्ति पनि आएको छ होइन त्यस्ता मान्छे बिस्तारै परास्त होलान् कि जस्तो मलाई चाहिँ लाग्छ चा। मेरो चाहिँ बुझाइमा मेरो ठम्याइमा चाहिँ त्यस्तो भनेपछि अब त्यसो भए उहाँले चाहिँ जुन उहाँको शक्ति सामर्थ्यले चाहिँ त्यो नहुनु पर्ने थियो होइन त्यो सबै समाधान गर्नुपर्ने थियो त्यो भएन होइन पुलिस एउटा धर्मगुरुलाई तपसी जस्तो मान्छेलाई जसले ज्ञान गुणका समाजलाई रूपान्तरण गर्ने देशलाई रूपान्तरण गर्ने मानिसलाई रूपान्तरण गर्ने मान्छेलाई चाहिँ अब घरबाट हाम हाम्फालेर भाग्नुपर्ने पैसा चाहिँ प्रशस्त करोडौँ रुपियाँ हुनुपर्ने अब यो चाहिँ धर्मगुरुहरू पछिल्लो समय चाहिँ एकदम भोग विलासमा चाहिँ रमाउने चाहिँ देखियो त यसमा तपाईँको के छ धारा होइन यसो पैसाको तपाईँको पहिलो प्रश्न चाहिँ पैसाको कुरा आयो पैसा त मान्छेले आस्था हुने मान्छेले त्यो त्यति ती मात्रै तिन करोड मात्रै पैसा साढे तिन करोड मात्रै पैसा केही होइन कुरा बुझ्नुभयो पैसा अरब हुनुपर्ने किनभने यो बाह्रवटा राष्ट्रमा त बुद्धि राष्ट्रै छ नि त जस्तो श्रीलङ्का छ भुटान छ अब के अरे बर्मा छ था, थाइल्यान्ड छ सुन्नु थाइल्यान्ड छ कम्बोडिया छ भियतनाम छ लावस छ उत्तर कोरिया दक्षिण कोरिया जापान अनि चाइनामा पनि धेरै नवरात्र उनी भए अब आस्था पुरा आस्था भएका चाहिँ त्यहाँ चाहिँ मुख्य चाहिँ धर्मको रूपमा चाहिँ मनाइने भनेको त बाह्रवटा राष्ट्रमा मनाउँछ नि त म तपाईँलाई भनेरै बाह्रवटा पुऱ्याइदिन्छु नि त पुरा बुझ्नुभयो होइन कोरियामा त अब चाहिँ क्रिस्चियनहरू बढ्दो क्रम छ अब अब अल् अहिले चाहिँ अल आइसक्यो होइन अनि यसो यसो छ कि अब मान्छेलाई चाहिँ आस्था हो अब आस्था त आस्था त परिवर्तन गर्न पनि सक्छ कुनै जापानमा त अब तपाईँको नमान्ने भइसके होइन त मैले त अघि तपाईँलाई मैले भने नि ईश्वर भगवान परमात्माको सृष्टि मान्छेले गरौँ मैले भने होइन जस्तो कि एउटा मन्दिर हिन्दूले एउटा मन्दिर बनायो मन्दिर चाहिँ बनाएपछि कल्पना गरौँ मन्दिर बनाएँ मन्दिर बनाएपछि त्यहाँ चाहिँ एउटा मूर्ति राख्नुपर्छ भनौँ अनि मूर्ति कुदेर ल्यायो त्यो मूर्तिलाई चाहिँ अब के गर्नु त भन्दाखेरि नाउँ राख्नुपर्छ भने नाउँ राख्नुभन्दा पहिला त प्राण सास हाल्नु पर्यो नि प्राण भनेको सास प्रतिष्ठा भनेको नरण गरौँ प्राण प्रतिष्ठा भनेको प्राण भनेको सास हालो अब सास हालेपछि अब त्यो चाहिँ चल्ने जीवित भयो अब त्यसलाई प्रतिष्ठा गरेर नाम राखियो आजदेखि तिमी ओम कारेश्वर महादेव भयौ मेरो जीव ज्यान धन श्री सम्पत्ति चौपाया दौपैया वंश परम्परा घरद्वार क्षा गराएपछि जोलाई अब ठ्याक्कै अब उहाँ चाहिँ अब तपसीको विषयमा हामी कुरा गरिरहेछौँ तपसीले चाहिँ जब उहाँको शक्ति सामर्थ्य भएपछि भर्खरै चाहिँ एकजना चाहिँ लामा चाहिँ बित्नुभयो उहाँको चाहिँ मेरो छोरीले चाहिँ गरेको होइन चाहिँ मेरो छोरीले झुटुट बोलेको हो भन्ने भन्थ्यो थियो अहिले सिन्धुलीमा उहाँको चाहिँ दुर्घटनामा चाहिँ मृत्यु भयो यसलाई चाहिँ आध्यात्मिक रूपमा उहाँको शक्तिको कारणले अब झुट बोल्याएको कारणले हो वा सत्य बोल्या कारण हो वा चाहिँ अब काल गतिली वा, त्यो काल कालगतिले हो कि वा दुर्घटना के कारणले चाहिँ भयो जस्तो तपाईँलाई लाग्छ होइन अब त्यो चाहिँ दुर्घटना नै भन्नु पऱ्यो त्योभन्दा अस्ति चाहिँ अब दाङबाट हिँडिया गाडी चाहिँ उसमा आएपछि पल्टियो बाह्र त्यो चौध मान्छे त्यहाँ मरे अब यी चाहिँ के अरे यो उसमा जाँदाखेरि कुलेखानी जाँदाखेरि पनि यहाँ उसमा मरे होइन एउटा घरका पाजना मरे अब त्यो अप्रिय घटना त्यो अचानक आइपर्ने त्यो चाहिँ प्रकृति अचानक आइपर्ने त्यो चाहिँ नियोजित छैन सृजित त्यतिखेरै चाहिँ भर हुने घटनालाई चाहिँ लाएर चाहिँ धर्मगुरुकै उसले हात छन् भन्न पनि मिलेन अब त्यसका विरोधीको हात छ भन्न पनि मिलेन यस्ता घटना दुर्घटना भइरहेछन् नि भर मान्छे मरिया अस्ति मात्रै प्रेम दुर्घटना भयो त कसलाई लाउने त्यो दोष अब होइन त्यत्रो अब भयो अब यत्रो चाहिँ दुनियाँ भइरहेको छ नि त हिजै मात्रै मोटरसाइकलमा तिनजना मान्छे मरे भनेपछि त्यो अब त्यो दुर्घटना चाहिँ कसैलाई चाहिँ कसैको शक्तिले गरेको कसै शत्रु लागेको भन्नु चाहिँ त्यो गलत हो त्यो कमजोरी मानसिक भएका मान्छेले मात्रै बोल्ने कुरा हो होइन कहीँ नभएको र यी मात्रै भएको भए एउटा कुरो हुन्थ्यो होइन अब भूकम्पले मान्छे मराउनु त भूकम्प त गइरहेकै छ नि त मान्छेले होइन अहिले जाजरको नको ऊ अहिले पश्चिममा गएको ऊ त हेतीमा गएको गइरहेको छ त नि होइन भनेपछि यस्ता कुराको छैन केही पनि छैन त्यस्तो भनाइ क्या जस्तो यो चाहिँ देशमा अधिकांश हिन्दू धर्मलम्बीहरू बस्छन् तपाईँ आफ्नो मस्टरको चाहिँ धर्मको प्रचार गरिरहनु भएको छ आफ्नो कुरा राखिरहनु भएको छ होइन यो देशमा चाहिँ श्रीनिवास जस्तो मान्छे चाहिँ हतियार चाहिँ अगाडि बढेर चाहिँ म काट्छु मार्छु भन्ने मान्छेलाई चाहिँ पाँच सय रुपियाँमा सय रुपियाँमा चाहिँ एकदमै छोड छोडिदिने त्यसपछि बलात्कारको आरोप लगाइएका गिरी होइन पुजारीलाई चाहिँ उसले उसले चाहिँ अनेक गरेर चाहिँ उसलाई चाहिँ छोडियो तर रामबहादुर बमजनलाई चाहिँ यो अल्पसङ्ख्यक र यसले चाहिँ सम्पूर्ण मान्छेलाई चाहिँ आकर्षित गरिरहेछ र हाम्रो हिन्दू धर्मका मानिसहरूलाई तानिरहेछ त्यस कारण चाहिँ यसलाई चाहिँ रोक्नु पऱ्यो भनेर चाहिँ ग्रान्ड डिजाइनमा चाहिँ यो चाहिँ भएको र देश विदेशका शक्ति पनि साथसाथै यहाँको चाहिँ हिन्दू अतिवादीहरू पनि होइन हिन्दू अतिवादी चाहिँ लागे होइनन् है अब साँचो कुरो बोल्नु पऱ्यो नि यो मिडियामास्टर मार्फत हामी त म पनि एउटा धर्मगुरु हुँ नि त म मस्ट धर्मको अध्यक्ष हुँ अब म ती तिन घन्टा चाहिँ धर्मीको फलाउन सक्ने मान्छे हुँ हामी धार्मीमा आराधित भएको मान्छे हौँ त्यो हिन्दू अतिवादीहरू चाहिँ यसलाई चाहिँ बिगार्न लागेका होइनन् किनभने तपाईँको जाने यो मैत्री बुद्ध जन्मिएपछि यो रामबहादुर बमजनले त अरू क्रिस्चियन हुने मान्छेलाई त जोगाएर त यता आफ्नो धर्ममा आफ्नो संस्कृतिमा ल्यायो नि त होइन यो बुद्ध र हिन्दूमा त खासै फरक छैन नि त अब त्यत्रो फरक छैन किनभने यो बुद्धिस्टहरू पनि हिन्दू मन्दिरमा पशुपति गइरहेछन् देवीका मन्दिरमा गइरहेछन् होइन छैन अनि यहाँ पनि हिन्दूहरू भनी अब बौद्ध उसमा गइरहेछन् बुद्धले चाहिँ अब हत्या काठमाड नगर्नु अब तपाईँहरूको सबभन्दा बढी काठमाडौँ हुन्छ होइन त्यो त शिख सैद्धान्तिक रूपमा त अलिकति फरक छ अब मिसाउन अब जे जे पनि त्यही भइहाल्छ चाहिँ र मिलेको दुवैको चाहिँ शान्तिको कुरा हत्या कुरा गरेको छैन यसो छ प्राचीन कालदेखि मानिआएको बुद्ध धर्म खास गरी भन्ने हो भने त हिन्दूभन्दा बुद्ध धर्म जेठो हो नि बुद्ध त अहिले यो मान्छेले त साके पच्चिस सय वर्ष होइन पच्चिस सय वर्ष त यो त साकै मणिको कुरा आयो नि पच्चिस सय सडसठी वर्ष साकै मुनि यो गौतम बुद्धको कुरा आयो नि त्योभन्दा अगाडि नवो मुद्दा थिएन धन चाहिँ बुद्ध थिएनन् त्योभन्दा अगाडि पनि बुद्ध थियो नि त यो दस्तावेज लिखित चाहिँ नि भएको चाहिँ यो बुद्धका पालादेखि भयो गौतम बुद्ध पालादेखि त्योभन्दा व्यापक प्रचार भएको त्योभन्दा अगाडि पनि श्रुति श्रुति स्मृति र चाहिँ तपाईँको यो भोटपत्रमा पनि केही लेखेका थिए नि अब मान्छेको जाने यो अक्षर पत्तो लागेको भनेकै अहिले बत्तिस सय वर्ष मात्रै हुँदैछ भन्छ अब वेदलाई चाहिँ नि के अरे पैँतिस सय वर्ष अगाडिको भन्छ अघि त तपाईँको त त्यही त्यही मनमा राखेर मान्छेले चाहिँ एक्लै अर्कालाई भन्ने हस्तान्तरण पुस्तान्तरण गर्ने कुरो मात्रै थियो नि त स्मृति मृतिमा मात्रै कुरा थियो नि त यस्तो चाहिँ हरेक कुराको विकास भयो कागजको विकास भएको थिएन कलमको विकास भएको थिएन अक्षरको त विकास भएछ अरे लु भन्नु मान्नुहोस् अक्षर र अङ्कको विकास भयो भएपछि पनि त्यसलाई लेख्ने साधन स्रोत त थिएन नि त होइन त्यसो भएको हुनाले चाहिँ यो बुद्ध धर्म आजको होइन धेरै अहिको हो तर मान्छेले आफ्नो तर्क जे भने पनि त्यो मैत्री बुद्धले चाहिँ क्रिस्चियन धर्मलाई हटाएर बुद्ध यो बुद्धिस्टहरूलाई चाहिँ जोगाएको हो यो देशको राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनता राष्ट्रिय संस्कृति चाहिँ जोगिएकै हो क्या नभए अहिले कृष्णहरूले यो राष्ट्रियता र संस्कृति मासे भन्ने तपाईँको भनाइ हो अब यहाँको त पुर्खाहरूले गरेको त मासियो नि त मासिएन होइन जस्तो अब भनौँ न हामीले उनीहरूले दसैँ मान्दैनन् तिहार मान्दैनन् काजक्रिया थोरै भए पनि अब हाम्रो पाँच दिनमा हाम्रो मस्टल धर्मले गर्ने त पाँच दिन जति काजक्रिया गर्नुपर्छ भन्ने कुरा मानिँदैन त हाम्रो परम्परा अनुसार मिल्ने कुरा होइन नि त हुन त अब अहिले संसारमा तिस पर्सेन्ट मान्छेले क्रिस्चियन धर्म मान्छन् है क्रिस्चियनमा तिनवटा फ्याकल्टी छन् एउटा क्याथोलिक एउटा प्रोटेस्ट एउटा रोमान भन्ने छ होइन तिनवटा किसिमको छ त्यहाँ पनि छन् अब बाइस पच्चिसवटा त हिन्दूको हजारौँ नि बाइस पच्चिसवटा मात्रै हुन्न होइन त्यो सम्प्रदाय तर कुरो के छ भनेदेखि चाहिँ नि प्राचीन कालदेखि पुस्तेनी पुस्ता हस्तान्तरण हस्तान्तरण हुँदै आएका कुरा चाहिँ मेटिनु चाहिँ राम्रो कुरा होइन तर हुबहु त्यसलाई लागु गर्नुपर्छ भन्ने कुरा चाहिँ नि किनभने मैले अब दुई हजार अठाइस सालमा कटारीको नुन खोटानमा बोकेर जान्थेँ अब त्यो त त्यो जमाना छैन गाडीमा गाडी घरैमा पुग्यो नुन घरैमा आयो सबै कुरो सुविधा घरमै आयो नि त त्यसो भएकोहरूले चाहिँ दिन प्रतिदिन समयले विकास गर्दै आएको छ नि त तर केही कुराहरू चाहिँ राख्नुपर्छ सबै हुबहु त्यसलाई मान्नुपर्छ भन्ने कुरा हाम्रो होइन कुरा बुझ्नुभयो त जस्तो अब यहाँ मैले अहिले चाहिँ श्राद्ध बाबु मेरा मरेका छन् बाबु मरेको ठाउँमा चाहिँ श्राद्ध गरेपछि बाबुले खान्छ भने पुरै पनिरलाई दिएपछि बाबुले पाउने त होइन किनभने मैले बाबु त चाहिँ खोलामा लगेर दास ससा गरेर खरानी गरेर खरान पनि पकाएर आएको मान्छेलाई त्यस्ता झुट्टा मिथ्ये कथाहरू पनि छन् क्या ती कथाहरूलाई चाहिँ अब परिष्कृत गर्नुपर्छ क्या अब यो नपाउने कुरा होइन यहाँ बाबुले चाहिँ पाउने भए त्यसो मरेको बाबुले पाउने भएर ब्राह्मणलाई खुवाउँदाखेरि पाउने भए अमेरिकामा भएको मेरो भाइले पनि पाउनु पऱ्यो नि त mm -hmm. यहाँ दान्त नचिन्हाँ गरेर कुरा पाउनु परेन mm -hmm. कुरो त एउटै हो नि त स्वर्गमा अब दलितलाई दिएदेखि नरकमा पाउने ब्राह्मणलाई दिए भनेदेखि स्वर्गमा पाउने भन्ने कुरा पनि छ नि यहाँ त्यस्तो कुरा गर्नुहुन्छ अब समय समयअनुकूल त्यतिखेर चाहिँ राज्यले राजाले शासन गर्दाखेरि धर्मलाई आधार मानेर धर्मको यन्त्रबाट संयन्त्रबाट चाहिँ शासन हुन्थ्यो अहिलेको mm. जमाना भनेको कानुनको चाहिँ संयन्त्रबाट शासन हुन्छ नि कानुन राज्य भयो नि त विकास भयो नि त नेपालमा त हिन्दू शास्त्रको आधारमा कानुन बनेका छन् नि त जस्तो कि अमेरिकामा चाहिँ क्रिस्चियनको अनुसार कानुन बनेका छन् युरोपमा चाहिँ ती अडचन बढेसन भनिन्छ नेपाल भारत भनेको चाहिँ हिन्दूको चाहिँ गड मानिन्छ होइन कतिपय त पहिले त थिए होइन जस्तो अब लागि सिरानी राखेर जङ्गबादले उन्नाइस सय दसमा कानुन लेख्यो मुलुकी ऐन बनायो त्यसैको आधारमा केही कुराहरू चाहिँ थपिँदै आए तर छै छुटो भन्ने कुरा त महेन्द्रले त एक्काइस सालमै गरिसकेको थियो नि त एक्काइस सालमा छै छिटो गर्नु हुँदैन अब उसले रा रा त राष्ट्र अन्तर्राष्ट्र घुबे त मान्छे चाहिँ महिला र पुरुष मात्रै रहेछ अब यस्तो चाहिँ जात वर्ण व्यवस्था त रहेनछ भन्ने कुरा गरौँ त्यो हिन्दूको उपज हो चाहिँ त्यो जात व्यवस्था वर्ण व्यवस्था छै छिटो भन्ने कुरा नि होइन अब ब्राह्मणले पाए चाहिँ नि स्वर्गमा पाउने अब दलितले पाए नरकमा पाउने भन्ने कुरा चाहिँ त्यस्ता चाहिँ गलत कुराहरू छन् क्या त्यो त्यो सुन्नु न त्यो साँच्चै अब मान्छेहरूले बुझ्ने हो भने यस्ता झुटा कुराहरू चाहिँ गरेर घरमा पनि पुराण लाएर चाहिँ झुटा कुरा अब अहिले पुराण लाउँदाखेरि पुनः जन्म पाइन्छ भन्ने कुरा चाहिँ झुटा कुरा चाहिँ कहाँ पाउने कहिले पाउने निश्चित नभए त अदमा अदालतमा मुद्दा हालेको मुद्दा लाग्छ नि त मान्छेले मुद्दा हालेको मुद्दा लाग्छ त्यो झुटा कुरा गरेर चाहिँ मान्छे ठगरा लिन पाइँदैन किन ईश्वर भगवान् त मान्छेले बनाएको हो नि त ईश्वरीय शक्ति चाहिँ मान्छेलाई दियो भगवान् चाहिँ मान्छे भएको हो नि ईश्वर चाहिँ देखिँदैन त्यो नदेखिए जिल्ला चाहिँ ईश्वर भनौँ नदेखि नै जिल्ला चाहिँ स्वर्ग भनौँ नि कुरा बुझ्नुभयो त ईश्वरले सारा संसार बना। मा, मा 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 बनाए मान्छेले चाहिँ आफ्नो स्वरूपमा चाहिँ आफ्नो स्टाइलमा आफ्नो चाहिँ ज्ञानमा चाहिँ भगवान्हरू बनाए बनाए हो अनि आफूलाई हुने हुने प्रकारले फाइदा एउटा जात व्यवस्था फाइदा हुने प्रकारको चाहिँ धर्म भयो हिन्दू चाहिँ होइन अब अरू धर्म चाहिँ तपाईँ जस्तै क्रिस्चियन धर्ममा पनि अब त्यस्तो किसिमको दान दक्षिणा गरेर चाहिँ फाइदा कमाउने स्वर्गमा पाइन्छ पुनर्जन्म हुन्छ भन्ने छैन होइन मुसलमानको लगभग अहिले यतिखेरको आजको दिनसम्म एक अर्ब पचहत्तर करोड मुस्लिमहरू छन् दुई अर्ब तिस करोड क्रिस्चियनहरू छन् है एक अर्ब आठ करोड हिन्दूहरू छन् एक अर्ब दुई करोड चाहिँ बुद्धिस्टहरू छन् अन्ठानब्बे करोड थियो अहिले बढेर चाहिँ बुद्धिस्ट पनि बढेको छ बढेर है एक अर्ब दुई करोडको जम्मा संसारमा अब आठ करोड जनसङ्ख्या भइसक्यो त्यसमा चाहिँ दुई करोड जति त मान्छे धर्मै नमान्ने छ नि नास्तिक छन् नि मान्छे त्योभन्दा बढ्दो छ त अहिले यो कुरो के छ भनेदेखि चाहिँ हामी ठ्याक्कै अन्तिमतिर पनि छौँ तपाईँसँग धेरै राम्रो ज्ञान पनि धेरै ऐतिहासिक कुरा पनि छ अब पछिल्लो समय हामी कुरा पनि अब ठ्याक्कै कि अब रामबाबु चाहिँ के हुन्छ होला अब तपाईँलाई के लाग्छ होइन रामबहादुर बह्मलाई पछि उहाँलाई अब उहाँतिर लागेका जुन चाहिँ अभियोगहरू हुन् आरोपहरू हुन् त्यो पुष्टि हुँदैन त्यसपछि चाहिँ पुष्टि नभएपछि अदालतले पनि छोडिदिन्छ होइन यसो हुन्छ नि यसो हुन्छ अब सिआइआई प्रमाण अदालतमा पनि हुत्य हुन्छन् भन्ने कुरा छैन अदालतमा स्वतन्त्र न्यायालयमा छुट्टै किसिमको बयान हुन्छ होइन त्यहाँ बयान हुँदाखेरि वास्तविक कुरा तथ्य कुरा वकिलहरू पनि जान्छन् नि त होइन साँच्ची हुन्छ सर्जिन हुन्छ अब प्राकृतिक मुचुल्काहरू हुन्छन् सारा कुरा हुन्छन् पुलिसले गरेको मात्रै कुरा त हुन्छ पुलिसले त अब एउटा अस्ति एउटा एकजना जस्तो कि उहाँलाई चाहिँ गम्भीर आरोप जस्तो कि महिलालाई चाहिँ जबरजस्तीकरण भन्दा यो साधारण भाषामा बलात्कार एउटा चाहिँ मान्छे बेपत्ता अब मस्ट र चाहिँ हिन्दू शास्त्रमा हो भने चाहिँ कति ईश्वरहरूले भगवान्हरूले पनि त्यस्तै काम चाहिँ पनि गरेका छन् होइन अहिले जेल हाल्थे अब त अहिले त यो ईश्वरहरूलाई पनि मान्छेलाई सो मात्र जेल हाल्ने चाहिँ अवस्था आयो त गुरुहरूलाई चाहिँ गल्ती गऱ्यो भने चाहिँ चाहिँ हाल्दिने हाल्दा रहेछन् अब चाहिँ भारतमै गुरुहरू चाहिँ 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 अहिले जेलमा राखेको छन् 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 अनि यो पनि त त त विश्वास अब होइन यसो नि एउटा शक्ति आयो एउटा सामर्थ्य भयो एउटा कुनै चिज आएर बसेर मस् मनस्म मस्जिदमा बसेर शक्ति प्राप्त भयो भने त्यो विषयमा चाहिँ भयो नि मान्छेको जवानीले के के खोज्छ त्यो त टुङ्गो हुँदैन हुन्छ मान्छेको शरीरले के के खोज्छ कुरो टुङ्गो होइन ए बाबा मान्छे हो त धर्मगुरु पनि भने होइन अघि अघि तपाईँको पराशर ऋषि चाहिँ नि उहाँ नाउ उतार्दा मदिनी राखेर चाहिँ ऊ जन्मियो त्यो बिह जन्मियो नि भनेको पराशर ऋषि त्यस्तो त्यो चाहिँ तपाईँको चाहिँ नि पराशर ऋषिले चाहिँ मदिनी राखेर मदिनीबाट चाहिँ बच्चा जन्मिएको यी हिन्दू शास्त्रमा पनि छन् है पाँच पति राख्ने द्रौपदीका पाँच पति भन्ने हिन्दू शास्त्रमा पनि छन् अब त्यो अब अब अहिलेको भाषा नै बहुया हुन्थ्यो त्यो अब भनौँ त्यस्ता शास्त्रमा नभएको कुरा होइन सबैतिर छन् यो एउटा होइन त्यतिखेरको कालखण्डमा त्यतिखेरको समयमा चाहिँ यो सबै चेतनाको विकास नभएको शिक्षाको विकास नभएको अवस्थामा त्यसैबाट शासन गर्नुपर्ने भएको हुनाले तपाईँले कुनै यही शास्त्र पढेको कारणले मान्छेले जस्तै यस्तो त कति कुराहरू छ नि त हजुर यही परेको कारणले मान्छेले प्र्याक्टिसमा आएको हो कि वा सुन्दा सुन्दा त्यो त्यो ओहो यस्तो गर्दा चाहिँ हाम्रो चाहिँ ईश्वरले पनि गरेका छन् भगवान्ले पनि गरेका छन् भने हामीले गर्दा के हुन्छ भन्ने पनि त्यो गुरुहरूलाई त्यो ज्ञान भयो कि के के होइन होइन त्यो ईश्वरले गरे उसले गरे यस्तो गरे उस्तो गरे भन्ने कुरा होइन कि तपाईँको जवानले जवानी थाम्न सक्दैन क्या मान्छेले त्यो जवानीले जवानी थाम्न सक्दैन नि यो शरीरले त हरेक कुरा माग्छ होइन खाना पनि माग्छ राम्रो चिज हेर्न पनि माग्छ hmm. आनन्द लिने चिन्ह पनि राम्रो सुन्न पनि चाहन्छ जिब्रामा मिठो चिज खान पनि चाहन्छ कानले राम्रो चिज सुन्न चाहन्छ खुट्टाले चाहिँ पैतालले गद्दा टेक्न मन लाग्छ हातले विभिन्न ठाउँमा छुन मन लाग्छ अब त्यो गुरु हुनुहुन्छ जस्तो कि बुद्धले चाहिँ सबै कुरा त्यागेर उनी उनीहरू मुनि गए

त्यो बुद्धत्व भन्ने एउटा शक्ति प्राप्त भयो उनी फेरि आफ्नो राज्यमा फर्किए र रा धार्मिक कुराहरू धार्मिक प्रवचनहरू गरे थुप्रै अनुयायीहरू बनाए र अहिले यो ब्रह्माण्डमा चाहिने एक अर्ब दुई करोड मान्छेले उनको प्रशंसा गरेर बुद्ध धर्म हो विश्व चाहिँ विश्व मानव जाति विश्व चाहिँ प्राणी जातिलाई चाहिँ हिंसा गर्नु हुँदैन शान्तिको सन्देश भनेर चाहिँ एउटा चाहिँ एउटा अध्याय नै सुरु भएको हो नि त त्यसो भएको हुनाले अब त्यो अब धर्मगुरुहरू यो मेरो एउटा प्रश्न प्रशंसा नेपालको धर्मगुरुहरूलाई सबै धर्मका होइन क्रिस्चियन हिन्दू बुद्धिस्ट मुस्लिम सबै धर्मगुरुलाई चाहिँ प्रशंसा गर्ने बेला आयो क्या आफ्नो काम गर्ने भन्ने मात्रै हो अब यो कामुकमा राख्नु चाहिँ अब यो इतिहासमै नभएको कुरा चाहिँ साह्रै गाह्रो छ अब यो इतिहास अब <laughs> यो, यो कामुङ नहुँदाखेरि त त्यहाँ महिला पुरुषै नभए त बच्चा बच्चै सञ्चारको सृष्टि नै रहेन नि सृष्टि चक्रै रहेन नि सृष्टि चक्र रहनलाई त्यो चाहिने तर वैधानिक र अवैधानिक भन्ने कुरा मात्रै भयो के हगि okay? यो संसारमा त्यस्तो जो होस् शिवजीकै कुरा गर्नु अब त्यस्तै विष्णुकै कुरा गर्नुहोस् ब्रह्माकै कुरा गर्नुहोस् अब बुद्धकै कुरा गर्नुहोस् छोराछोरी जन्मेपछि ऊ सन्यास लिएका छन् होइन अब सबै अब यसुवशीकै कुरा गर्नुहोस् अलग सबैको त्यस्तै छ कि त्यसले गर्दाखेरि चाहिँ यो मानिसमा जवानीले ल्याउने कुरा मानिसले शरीरले ल्याउने कुरा त्यो रोकेर रोकिँदैन थामेर थामिँदैन कुरा बुझ्नुभयो पनि यही भएको यही यो त यो त हुन्छ हुन्छ तपस्वि मात्रै होइन सबैलाई हुन्छ यो यो प्रकृतिको नियम हो महिलालाई पनि हुन्छ जबरजस्ती त अब नदेखाएको कुरा जब त्यो भन्न त मिलेन होइन अब उहाँको र मेरो त भेटै भएको छैन त्यसै भन्ने कुरा आएन तर एउटा कुरो के छ भनेदेखि अदालतमा अब विचार रहेको अब पाँच वर्ष लगाएर चाहिँ अब अब यो चाहिँ अनुसन्धान खोज अनुसन्धान सिआइबीले गरेको त्यस्ता कुराहरूलाई हामीले ठोकै दिएर गर्न भोलि नहुने कुरा बोलेर फाइदा छैन होइन साइबर उसमा चाहिँ पारिन्छ त्यस्तो कुरो बोलिहाल्ने कुरो होइन त्यो अब अहिले चाहिँ त्यसलाई चाहिँ त्यसलाई प्रभावित पार्ने त्यसलाई चाहिँ नि अब गर्ने कुरो पनि हुँदैन अब उनीसँग अब रामबहादुर बमजनसँग चाहिँ शक्ति सामर्थ्य उनीसँग चाहिँ ईश्वरीय शक्ति आएको भने त्यो परास्त गर्न सक्ने ती व्यक्तिहरूलाई जसलाई मुद्दा लागेको थियो मुद्दा हेर्ने मान्छेहरूलाई पनि मनस्थिति फर्काउन सक्नुपर्ने हो क्या किनभने मैले त धेरै ठाउँमा अस्ति नै यो पोहोरको साल चाहिँ हुम्लाबाट चाहिँ खारिपर टिब्बरबाट जाँदाखेरि पनि एउटा धामीले चाहिँ दस भारी दाउराको चाहिँ नि चाङमाथि आगोपाले ठाउँमा नि गरेर बस्यो क्या पन्ध्र मिनट त्यस्ता पनि अब शक्ति भएका मान्छेहरू अलौगी शक्ति भएका मान्छेहरू देखा परे त्यस्तो शक्ति होला कि भन्ने मैले चाहिँ आश गरे हो संसार होइन भन्दा पनि नेपाल हो होइन यो युरोपतिर पनि रहेछ यो अब यो पोल्यान्ड सोल्यान्डमा पनि यो धामी झाँक्रीको कुरा चाहिँ यो तन्त्र मन्त्र धामी झाँक्रीको कुरा चाहिँ सारा होइन घरका देउता देवता मान्ने चलन चाहिँ घर मा बस्न पहिला चाहिँ म घरलाई त मन्दिर ठानियो मन्दिरमा चाहिँ एउटा हामीले चाहिँ के गर्नु पर्यो भनेको चाहिँ पितृलाई र कुललाई कुल भनेको तिमी ईश्वर हो भन्ने पितृ भनेको पुर्खा हो हामीले आशीर्वाद दियो भने कुलले चाहिँ तिमीले रक्षा गर भनेर घरमा बस्ने चलन छ ठिक छ यो यो आफ्नो विश्वास हो आफ्नो विश्वास छ के आफ्नो विश्वास छ हिन्दूको आफ्नो विश्वास छ सबको के धर्म यो देशले गरेको छ मानेको छ स्वीकारेको छ सबको आफ्नोलाई हामी सम्मान आदर इज्जत स उत्तिकै सम्मान गर्छौँ तपाईँले समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद ल